र हामी बार बार चाहिँ ताकिदा गरिरहेको छौँ तिमी त के अरे गर चाहिँ नियुक्ति गर भनेर, तर यहाँबाट सिफारिस भइसकेको छ त अहिलेसम्म सिफारिस है सिफारिस अनुसार चाहिँ मैले गरेर के भन्छ भने मेरा कार्यकर्ताहरूलाई चाहिँ राख्यो अनि त्यसपछि मैले नियुक्ति राख्ने के भन्छ सुन्नु चाहिँ अब 8 महिनासम्म मेरो यस्तो ठुलो संस्थान चाहिँ के अरे चाहिँ अधिकांश पदाधिकारी चाहिँ छैन यसमा पदाधिकारीहीन छ त्यसपछि के स्थिति होला यहाँ स्वास्थ्य सेवा र पठन पाठनमा कतिको चाहिँ बाधा पऱ्यो होला त्यसलाई चाहिँ मतलब छैन किनकि पार्टीका कार्यकर्ता हुन् मफियाका मतिहारहरू हुन् त्यसैलाई आएका हुन् यिनीहरू चाहिँ अरूको लागि शिक्षा सुधार गर्न लागि आएको हुन् अनि अर्को चाहिँ के छ भने कि हामीसँग अब यहाँ पचलहरूमा चाहिँ के अरे पचलहरूको अधिकार फिर्ता गर्नुपर्छ र यी गैर जिम्मेवार भ्रष्ट पदाधिकारी भिसी रेक्टर रजिस्टरलाई बर्खास्त गर्नुपर्छ भन्ने चाहिँ एउटा पहिलेदेखि जुन माग हो यो चाहिँ हाम्रो माग अब अहिले अर्को माग चाहिँ के छ यही इन्स्टिच्युटमा यही इन्स्टिच्युटमा चाहिँ के छ भने यो शिक्षण अस्पतालमा पनि व्यतिथि विकृति विसङ्गति छन् जो अब चाहिँ बिरामीहरूलाई चाहिँ निजी मेडिकल कलेज चाहिँ निजी के अरे अस्पताल जस्तै महँगो भइसकेको छ तर यो स्वास्थ्यको जुन छ नि स्वास्थ्य सेवाको चाहिँ गुणस्तर चाहिँ कस्तो छ होइन र महँगो भइरहेको छ र चाहिँ र कर्मचारीहरू पनि यहाँ पनि के छ भनेदेखि भोटमा हुने भने कसलाई भनेदेखि नि राजनीतिक कार्यकर्ता जो चाहिँ कनिष्ठ भए पनि र अयोग्य भए पनि उसको चाहिँ बढुवा हुन्छ अरू के अरे वरिष्ठ योग्य बढुवा हुँदैन यस्तो भइरहेको छ र भिसी रेडियो रेस्टरकै आफ्नो छोराछोरीलाई यहाँका काम गर्ने वर्षसम्म काम गरेको मान्छेलाई चाहिँ ऊ नगर्ने के अरे स्थायी नगर्ने अथवा भोडो नगर्ने भिसी रेडियो रेस्टका छोराछोरी भए पनि छोराछोरीलाई चाहिँ जुन चाहिँ अहिले भए पनि हुन त भर्खर भर्खर त्यो पनि भर्खर धेरै छन् के अरे चाहिँ म भनेर पढेर सुनाउँछु अनि अब त्यो पहिला चाहिँ के छ भनेदेखि प्रेस ब्रिगेड यो मैले भने हामी फोन गरिरहेका छौँ त्यसको बारेमा हो र दोस्रो चाहिँ भयो निस्क्यो चिसी हस्पिटल यहाँको संस्थानको बारेमा हो प्रेस ब्रिगेड हामीहरू गत दशकदेखि स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षालाई गुणस्तरीय बनाउन सबै नेपालीको गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच समान पहुँच पुर्याउन एवं सबै विद्यार्थीको सुलभ र गुणस्तरीय चिकित्सामा समान पहुँचको सुनिश्चित गर्ने कानुनी तथा व्यवहारिक व्यवस्था गर्न सङ्घर्ष गरिएको विधै छ हाम्रो यो लडाइँ समाजमा आम रूपमा सुशासनका लागि समेत रहेको छ तर हामीसित भएका सम्झौताहरू बारम्बार उल्लङ्घन गरिरहेका सरकार र राजनीतिक दलहरूले चरम गैर जिम्मेवारी पनि देखाउँदै त्यस्तो कानुनी व्यवस्था गर्ने चिकित्सा शिक्षा ऐनको विधेयक संसदमा पुगेको 1 वर्ष पुगिसकेका समेत पारित गरेका छन् यसो नहुनुमा निजी मेडिकल कलेज खोलेर व्यापार गर्न उद्धव प्रमुख दलका शीर्ष नेताहरू तथा स्वार्थको द्वन्द्व हुने संसदीय समितिका सदस्यहरू मुख्य जिम्मेवार छन् यही मौका छोपेर विद्यार्थी भर्ना सिट र शुल्क निर्धारणमा चरम अनियमितता गरेर फुल मचाइरहेका छन् जसले गर्दा 3 करोड नेपालीको स्वास्थ्य र ज्ञान सम्बन्धी खतरामा पर्ने अवस्था सिर्जना भएको छ त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले विगतका सम्झौता सम्बन्धी आयोगलाई थप सहायता दिनको सट्टा त्यसको विपरीत हुने गरी आयोगमा कायम अधिकारीहरू बसेर लिने काम गरेका छन् त्यसैको फलस्वरूप निजी पदाधिकारीसित मिलोमत गरेर निजी मेडिकल कलेजहरूले विद्यार्थी भर्ना र शुल्कको विषयमा आयोगको निर्णय मन्त्री परिषदको निर्देशन नभएको आदेश समेत नटेर चरम आदर्श प्रदर्शन गरेका छन् परिणामस्वरूप विधिवत रूपमा योग्यता क्रममा रहेका विद्यार्थीहरूको पढाइ अनिश्चित भएको छ भने नियामक निकायले हिँडे नदिएको सिटमा समेत विद्यार्थी भर्ना रहेका छन् यो चाहिँ के छ भने हालसाले अदालतले चाहिँ अब पब्लिक प्रेसरले गर्दाखेरि चाहिँ मेरिटमा आएका विद्यार्थीहरूले मेरिटको बेसिसमा होइन कि पैसाको बेसिसमा भर्ना गरिरहेको थियो निजी मेडिकल कलेज अहिले चाहिँ पब्लिकको दबाबले गर्दा अदालत पनि के गर्नु के गर्यो भने कि मेरिटका विद्यार्थीलाई भर्ना लिनुपर्छ भनेर चाहिँ मतलब पैसालाई गऱ्यो त्यो राम्रो खबर हो हाम्रो लागि चाहिँ र खुला अस्पताल र मेडिकल कलेज देशका 11 खुला सहरमा मात्र केन्द्रित हुँदा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचबाट देशको 3/4 जति जनसङ्ख्या विमुख भइरहेको छ त्यो अवस्थाको अन्त गरी गुणस्तरीय स्वास्थ्य सेवाको न्यायचित वितरण गर्नका लागि प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज खोल्ने भनेर हामीसित गरेको सम्झौता तराजुका साथ कार्यान्वयन गर्नुपर्छ हाल सञ्चालनमा रहेका कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल विद्यार्थी भर्ना व्यवस्था गर्नका साथै दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान तत्काल सुरु गर्न गेटा स्थित भनेको धनगढीमा हो गेटा स्थित मेडिकल कलेज शीघ्र सञ्चालनमा ल्याउन तथा दुर्गम जिल्लाहरू समेट्ने गरी रोटी अथवा डोलडुलामा 5 अथवा इलाम उदयपुर धनुषा अथवा महोत्तरी लगायतका ठाउँमा सरकारी मेडिकल कलेजहरू खोलिनुपर्छ मेडिकल कलेज मेडिकल शिक्षाको क्षेत्रमा हाल व्याप्त अनियमितता र अराजकतालाई
राज्यका विभिन्न अङ्गबाट हरेक रूपमा संरक्षण रहेको सबै देखिएकाले हामी त्यस्तो खालि संरक्षणको घोषणा गर्दछौँ। विभिन्न पक्षहरूको आर्थिक स्वास्थ्यका लागि नागरिकहरूको स्वास्थ्य स्वास्थ्यमा गम्भीर खेलबाड गरिने अवस्था राज्यको कुनै पनि अङ्गबाट भएमा त्यो हामीलाई सहयोग हुने छैन। पछिल्लो समय के अरे अदालतका केही आदेशहरूका आडमा तथा समयमा पेशी र सुनवाई नभएका कारण मेरिटका विद्यार्थी भर्ना नहुने नियामक निकायले यिनै जोडिएका सिटमा भर्ना नहुने जस्ता कामहरू भएकाले एसी मेडिकल माफियाको हितमा काम गरिरहेको छ र गरेको दुःख स्थिति छ। साथै विगतदेखि समेत संशयास्पद भूमिका रहेको न्यायिक नेतृत्व यस खालका विकृत रेपिसनलाई निर्मूल गरेर सही अर्थमा न्याय दिँदै मेडिकल शिक्षाको गुणस्तर कायम गर्न तत्पर भएको देखिँदैन। न्यायपालिकालाई समेत जवाबदेही बनाउन त्यहाँभित्रका गलत व्यक्ति र प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्न हामी प्रतिबद्ध छौँ। सरकार, राजनीतिक नेतृत्व र संसद समेत यो क्षेत्रको समस्या बुझेर आफ्नो ठाउँबाट सुधार र सुशासनका लागि भूमिका खेल्नेछन् भन्ने हाम्रो अपेक्षा सधैँ रहिआएको छ। हामीले बारम्बार मागहरू पुरा गर्न समय अनि हामीले बारम्बार हाम्रा मागहरू पुरा गर्न समय दिइरहँदा पनि राज्यतर्फबाट त्यसलाई पुरा गर्न कुनै पहल नभएकाले आज श्रावण 9 बजे अपराह्न 4 बजेदेखि सत्याग्रह सुरु गर्ने जानी गरी गराउँछु भने मैले सत्याग्रह सुरु गरिसकेँ है त। अनि साथै विगतमा चाहिँ यसपल्ट पनि नागरिकहरूको हरेक तह र तबकाबाट सद्भाव सहयोग र सहभागिता हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। र अर्को कुरो के भन्न चाहन्छु भनेदेखि हाम्रो विगतमा जस्तै हाम्रो चाहिँ यो सत्याग्रहको बेलामा सेवा स्वास्थ्य सेवा र पठन पाठनहरूको चाहिँ निरन्तर भइरहेको छ। त्यसमा कुनै पनि बाधा हुने बाधा व्यवधान हुने छ यो चाहिँ काम गर्नु होला कुनै बाधा व्यवधान हुने छ न पठन पाठनमा न चाहिँ स्वास्थ्य सेवामा। अनि अब सत्याग्रहका मागहरू एक तत्काल मात्रैमा प्रतिवेदन अनुरूप हामीले दिएका सुझाव सहित चिकित्सा शिक्षा ऐन पारित गरियोस्। दुईमा चिकित्सा शिक्षा क्षेत्रमा भएका अनियमितता रोक्न निम्न काम गरियोस्। आयोगमा तत्काल तिनको सिफारिस अनुसार सहयोग र क्याम्पस नियुक्त गरियोस्। आयोगलाई विगतका सम्झौता अनुरोध अनुसार थप सहायता दिँदै विद्यार्थी भर्ना र सम्बन्धन सम्बन्धी अधिकार त्रिवी कार्यकारी परिषदबाट आयोगमा नियुक्त गरियोस्। सरकारी निर्देशन र अदालतको आदेश कचेरी गर्ने मेडिकल कलेजको सम्बन्धन तत्काल खारेज गरियोस्। चिकित्सा शिक्षा आयोग नबनिन्जेलसम्म मेडिकल शिक्षाका सबै तहको शुल्क विद्यालय नभई सरकारले तोक्ने व्यवस्था गरियोस्। एमडिएमएस र एमबिएस तहको शुल्क यही शैक्षिक क्षेत्रदेखि लागू हुने गरी काठमाडौँ विद्यालय जस्तै सबै निजी कलेजहरूका लागि 22 लाख काम गरियोस्। आयोगमा पदाधिकारी नियुक्त नगरेर वस्तुविस्त बनाउने आयोगका अधिकार बसेर लैजाने तथा नाजायज रूपमा धेरै शुल्क काम गर्ने त्रि पदाधिकारी हरूलाई ऋषि डाक्टर रेसरले तत्काल बर्खास्त गरियो। यो पुरानै जुन छ नि अब यो आयोग र शिक्षण अस्पतालको अधिकारी ज्यूहरू त्रिवी चिकित्सा त्रिवी शिक्षण अस्पतालको बिहारको एउटा नमुना यहाँ तपाईँले नजिकै देख्नुहुन्छ है एउटा नमुना बच्चाहरू र दमका रोगीहरू रहने वार्डको टाढैमा कालो धुवा सर्टिङ इन्सिनेटर राखेर बिरामीलाई सास फेर्न नमिल्ने अवस्था वर्षौँदेखि कायम रहिरहेको छ। एउटा इन्सिनेटर छ तपाईँले देख्नु बाल्लो परिवारको छेउमा अनि दुई तिन वर्ष भइसक्यो मैले धेरैचोटि भनिसकेँ उहाँलाई यो छेउमा चाहिँ के छ भनेदेखि तिन तला भन्छ बच्चाको वार्ड छ दुई तलामा गाउँको वार्ड ती जो धुवा जति सबै टिभीतिर जान्छ अस्पताल जस्तो छ भनेपछि त्यो धुवा जति कसरी जान्छ त बच्चा बच्ची र के अरे बुढाबुढीका बिचमा जान्छ अनि त्यो स्थिति छ अनि के अरे चाहिँ वर्षदेखि कायम रहिरहनु हो। त्यस लगायत अस्पताल परिसरभित्र शौचालयको अभाव भएका शौचालयको फोहोर र दुर्गन्ध देख्नु कुकुर पनि नि यति कुकुरहरू छन् कि के अरे रेबिजको डर छ रेबिज डर हुने गरी बढेको भुचा कुकुरको बिबी छ प्रत्येक वर्ष हुने करोडौँ करोडको चुहावट बढ्दो क्रममा छ अनि त्यसबाट लाभान्वित हुने दलका नेता त्रिवी पदाधिकारीहरू यहाँ चाहिँ के छ भनेदेखि यो करोडौँ करोडको चुहावट हुनेमा भाग त्रिवी अधिकारी भन्छ भिसी डाक्टर रहेछ भन्छ त्रिवी पदाधिकारी यहाँ यी के अरे के अरे दलले पनि पाउँछ नेताहरूले पाउँछन् नेताका यहाँ कार्यकर्ताहरूले पनि पाउँछन् अनि चुहावट बढ्दो क्रममा छ भने त्यसबाट लामै हुने दलका नेता त्रिवी पदाधिकारीहरू तथा शिक्षण उनीहरूका कार्यकर्ताहरू अझै अनावश्यक कर्मचारी थपेर आर्थिक भार बढाउन लिप्त छन्। तिनलाई तलब पाउन बिरामीहरूसित निजी अस्पताल सरह चर्को शुल्क असुल्ने गरिएको छ हो
गाउँमा चुकुरदेखि सबै सामान बिग्रेका क्याबिनहरूका लागि दैनिक 1500 गिराउने लाभवर्ग अवस्था छ भने शौचालय सफा र दुर्गन्ध टिन राख्न चाहिने सामान सबै किनेर नदिने अवस्था छ। जम्मा 10% सहय निशुल्क छन्। सरकारी अस्पतालमा 7% सहय निशुल्क हुनुपर्छ, यहाँ 10% मात्रै छ। त्यो 10% भएको त्यो जुन छ नि बिरामीहरू बिरामीहरू पनि त्यसले औषधि पनि पाउँदैन, औषधि पनि औषधि त हुँदैन, औषधि छिटो दिनुपर्ने। अनि त्यसो छ, अपरेसनको शुल्क महँगो छ र अपरेसनका सबै सामान बिरामीले किनेर ल्याउनुपर्छ। अस्पतालका भौतिक संरचना जीर्ण भइसकेका छन् भने औजार र उपकरणहरू पुराना र काम नलाग्ने भइसकेका छन्। नयाँ उपकरण माग गर्यो भने वर्षौँ झुलाएर बजारमा भन्दा कहिले कुँडा घडी तिरेर कमसल खालको ल्याउने गरिन्छ, ल्यायो त्यही महिनामा बिग्रिहाल्छ। के अरे चाहिँ बजारमा जति हो त्यसको दोब्बर त्यो बनाएर हुन्छ, किन्ने बेला आउँछ भने त्यो चाहिँ कहाँ जान्छ? त्यो जस्तो त्यो पैसा दिए खाने दल डिसी डाक्टर रजिस्टर या कार्यकर्ता नेताहरू खाने, अनि त्यसपछि त्यसको मार्जी सर्वसाधारण बिरामीहरूलाई निजी अस्पताल जतिको मगाएको छैन भनेपछि त्यो सरकारी अस्पतालको हो नि त। त्यो निशुल्क हुनुपर्ने भने त्यो अलिक सस्तो र सुलभ हुनुपर्ने हो नि। अनि अस्पतालका भौतिक शक्ति भइहाल्ने अनि अस्पताल वरिपरि नाफामा चलिरहेका 30 औषधि पसलबाट बिरामीले चर्को मूल्यमा औषधि किन्न पर्नुको कारण अस्पतालभित्रको औषधि पसल विस्तार र उचित व्यवस्थापन हुन नसक्नु हो। ठुलो आम्दानीको यस्तो स्रोत उपयोग गर्ने प्रति पदाधिकारीलाई मतलब छैन, धेरैचोटि नै भन्छ कि यहीँ औषधि खोल्यो औषधि पसल खोल्यो भनेदेखि नि यहाँ 30 भन्दा बेसी औषधि खोल्छ बाहिर, त्यो सबै यहीँ अस्पतालका के अरे बिरामीहरू चाहिँ निर्भर छन्। तिनीहरूले नाफा कमाएको छन्, चरम नाफा कमाएर जस्तो गरिरहेका छन्। भनिसकेपछि अस्पतालमै यदि चाहिँ यो औषधि किन्ने व्यवस्था भयो भनेदेखि नि विस्तार गरिदिने हो भनेदेखि स्वास्थ्य पनि पाउँथ्यो, के अरे उहरूले के अरे बिरामीहरूले गुणस्तरीय पनि पाउँथ्यो र अस्पताललाई पनि फाइदा हुन्थ्यो। अनि त्यो चाहिँ जुन छ नि अहिले बिरामीहरूले चाहिँ त्यो चर्को उपचार शुल्क दिइराख्नुपर्छ नि त्यो पनि पर्दैन। एउटै बेडमा इमर्जेन्सी देख्नुभयो भने इमर्जेन्सी एउटै बेडमा 3-3 बिरामी पोचिनुपर्ने इमर्जेन्सीमा कुरुहरूको माछा बजार जस्तो भिडले उपचारमा सबै बाधा पुगेको छ भने त्यही निजी अस्पतालका दलालहरू घुमिरहेका हुन्छन्। त्यहाँ हेर्नु होला, निजी अस्पतालका दलालहरू घुमिरहेका हुन्छन् अनि टिचिङकै सेरो फरममा ती दलालहरूले तस्करी गरेर पुर्याएका बिरामीहरूको घरमा चल्ने पनि अस्पतालहरू छन् जसमा यहीँका पदाधिकारीको सबै संलग्न छ। यहीँकै पदाधिकारी पनि नजिकको अस्पताल छ है। अनि त्यसपछि दलालहरूले बुझ्छन्, उहाँहरू बारे पनि पुऱ्याउँछन्। उच्च र उच्च मध्यम वर्गका मानिसका लागि बढी शुल्कमा अपरेसन लगायतका सेवा दिने हो भने निम्न र निम्न मध्यम वर्गका मानिसलाई निशुल्क सेवा दिएर सकिन्थ्यो, तर त्यसका लागि पूर्वाधार निर्माण भइसक्दा पनि सञ्चालनमा ल्याएको छैन। छात्रावासका नाममा अहिले पनि 40 अगाडिका संरचना छन् जुनले 20 गुणाले बढेको विद्यार्थीको चाप धान्ने पुरै भएन। आवासीय चिकित्सकहरू आवास नपाएर चरम असुविधा झेलिरहेका छन्। यस्ता विषयमा सुधार ल्याउने र थप संरचना सबैको ध्यान पार्टीका कार्यकर्ताहरूलाई अनावश्यक रूपमा थप्ने र बढुवा गर्नेतिर छ, जसले माथिको आशीर्वाद पाएर आफ्नो प्रगति होस्। अयोग्य र कनिष्ठ भए पनि आफ्नो गर्नेको लागि पद खुलाएर नियुक्ति दिने र बढुवा गर्ने तथा योग्यलाई पन्चाउने काम नियमित रूपमा भइरहेको छ। नेपालमा लोकतन्त्रको भ्रष्टीकरण भएसँगै प्रिमिङ जस्ता विश्वविद्यालय र आयोग जस्ता संस्थाहरू पार्टीका भ्रष्ट कार्यकर्ता र मुतिहारहरूलाई जागिर खुवाउने थलो बनेका छन्। यसले गर्दा कुनै बेला दक्षिण एसियाकै प्रतिष्ठित आयोग धराशाही बन्न लागेको थियो। पछिल्लो समय यो संस्थालाई राजनीतिक भ्रष्टाचारबाट मुक्त बनाउने हाम्रो जुन अभियान थियो, अभियानका कारण केही हजुरमा सुधार आए पनि संस्था स्वायत्त हुन नसक्दा यो स्वायत्त छैन। यो चाहिँ त्रिभुवन युनिभर्सिटीको अन्तर्गत छ, त्यसपछि सरकार सरकारको शिक्षक मन्त्रालयको अन्तर्गत छ, कुलपति छन् भने यसलाई यहाँ हस्तक्षेप गर्ने नि हस्तक्षेप गरेर यसलाई पोषण गर्ने धेरै नै शक्तिहरू छन् कि यो स्वायत्त छैन। त्यस कारणले गर्दाखेरि यो स्थिति भएको यो टिभी पढाएकाहरू भ्रष्ट मानिसहरू के अरे अभियानका कारण केही हदसम्म सुधार आए पनि संस्था स्वायत्त हुन नसक्दा टिभी पदाधिकारीको भ्रष्ट मानसिकता र गैर जिम्मेवारपनका कारण संस्था हस्तक्षेप हुँदा विद्यार्थीले सेवाकोलाई चर्को मानव परेका छन्। विश्वविद्यालयका पदाधिकारीको काम शिक्षालाई मर्यादित बनाउने, गुणस्तर बढाउने र देशको आवश्यकता अनुसार वैज्ञानिकदेखि थिङ्क ट्याङ्कसम्म उत्पादन गर्ने हो। समस्या र चुनौतीहरूले पिल्सिएको यस संस्थालाई सहयोग गर्नु उनीहरूको दायित्व बन्थ्यो, तर हामी कहाँ चाहिँ उनीहरूले आफ्ना दलीय कार्यकर्ताहरूलाई भर्ती गर्न नपाएकोमा महिनौसम्म आयोगमा महत्त्वपूर्ण पदहरू खाली राखेर अस्तव्यस्त पार्ने, पछिल्लो समय 8 महिनासम्म सहायक केन्द्र क्याम्पसमा पद खाली राख्नु उनीहरूको शैक्षिक अपराधको एउटा उदाहरण हो। शैक्षिक अपराध पनि सामाजिक अपराध पनि हो, शैक्षिक अपराध पनि हो।
उदाहरण हो, हामीसँग बारम्बार भएको सङ्घर्ष अनुभव आयोगलाई स्वायत्त बनाउनुको सरकार उल्टै यहाँको अधिकार खोसेर लिने अनि त्यही अधिकारको दुरुपयोग गरेर म बिहारको विचारमा संवेदनशील निर्णय गर्ने हालै मात्र निशुल्क हुनुपर्ने मेडिकल शिक्षा निर्णय कोषमा निजी विश्वविद्यालयको 22 लाखभन्दा झन्डै 10 लाख बढी शुल्क तोकेर मेडिकल मध्यका लागि आफूले काम गर्ने पुष्टि गरेका छन् विश्व डाक्टर रजिस्ट्रारहरूले। जस्ता काम्रो भएछ त्यही त्यति मात्र नभए आफ्ना अयोग्य छोराछोरीलाई जागिर पाउन आयोगमा वर्षौँ सेवा गरेका योग्य व्यक्तिहरूलाई पाखा लगाएर पाखा लगाएका छन्। जुन काममा यहाँका पदाधिकारीहरू लाचार भएर आज्ञा पालन गरिरहेका छन् यसलाई प्रस्तुत गर्ने त्रिविका उपकुलपति डिरेक्टर र रजिस्ट्रारहरूले शैक्षिक र सामाजिक अपराध गरिरहेका छन्। आफ्नो स्वार्थका लागि त्यसमा मौन बस्ने यहाँका पदाधिकारीहरू त्यतिकै दोषी छन्। विद्यार्थीहरूले त्यही कुरालाई मान्यताको रूपमा स्वीकारिरहेका छन्। हुँदाहुँदा शैक्षिक गतिविधिहरू कति ओजनमा परेका छन् कि शनिबार र विद्यार्थी पुस्तकालय बन्द गर्न थालिएको छ। पहिले सँगै भोलि त्यो पुस्तकालय अहिले पुस्तकालय बन्द छ भने यो के अरे शिक्षण स्वास्थ्य शिक्षण संस्था हो कि पार्टीको कार्यालय? यो भन्दामा अहिले अस्पताल भन्दा नि पार्टीको कार्यालय जस्तो हो, पार्टीको कार्यालय जस्तो। यस्ता समस्याहरूबारे सेवा गुरुबाट आउने अनेक गुनासोहरू अस्पतालका सम्बन्धित परिवारसँग भन्ने कुरै छैन। त्यसबाहेक हामीले बारम्बार यस्ता विषयमा ध्यान आकर्षण गर्न पनि सुधार नभएकाले यो विधिहरू भद्रको भएको लागि तत्काल निम्न मागहरू पुरा गर्न हामीले ध्यान आकर्षण गराउँछु। मागहरू एकमा सरकारी संस्था भएकोले त्रिवी शिक्षण स्तरको शैक्षिक कार्यक्रम र सेवा प्रवाहको सम्पूर्ण आर्थिक भाग राज्यले व्यवस्था गर्नुपर्छ। त्यसले यो उपचार र चाहिँ त्यसले पठन चाहिँ शिक्षण त्यहाँ निशुल्क हुनुपर्छ। शिक्षण सेवा र उपचार सेवा पनि निशुल्क हुनुपर्छ। आम नागरिकहरूको लागि उपचार स्वास्थ्य र सुलभ बनाउने तथा अस्पतालका विद्यार्थी चिकित्सक र कर्मचारीलाई विगतमा जस्तै सम्पूर्ण उपचारको व्यवस्था गर्ने। पहिला पहिला के थियो भने अस्पतालमै काम गर्ने कर्मचारी छन् तर उनीहरूले के अरे औषधि किनेर खानुपर्ने स्थिति छ। पहिला त्यो थिएन, पहिला यहीँबाट नै औषधि यहीँबाटै दिइन्थ्यो, त्यो नियम थियो। अब अहिले कर्मचारीलाई पनि कर्मचारी डाक्टर के अरे चाहिँ विद्यार्थी भनेर पनि अनि उनीहरूले पैसा दिएर उपचार गर्नुपर्छ यहीँ अस्पतालमा काम गर्ने। र अर्को चाहिँ के छ भनेदेखि के अरे भ्रष्टाचार त्यतिकै बढेको छ र घरका जुन क्षेत्रबाट चाहिँ आर्थिक के गर्न सकिन्छ, आम्दानी गर्न सकिन्छ, आर्थिक लाभ गर्न सकिन्छ, त्यो कुरो चाहिँ त्यो हेर्दै हेर्दै अनि बिरामीमा चाहिँ मैले भनिहालेँ तपाईँलाई यो एउटा क्याबिनलाई स्वास्थ्य खालको क्याबिनलाई पनि के छ सिलगढी क्याबिनलाई 1500 पर्छ। फ्यान दिइरहेको हुन्छ, फ्यान बनाउँदैन, बत्ती दिइरहेको हुन्छ, बत्ती छैन, चुकुल हुँदैन, धेरै उसको चुकुल छैन, यो स्थिति छ। अनि यो त होटेलमा बसेर के अरे थ्री स्टार होटेलमा बसेर कङ्ग्रेसले खाता पाउँछ, एयर कन्डिसनै पाउँछ हो, सेवा पनि राम्रो हुन्छ। यो सरकारी अस्पताल हो, पैसा त्यति तिरिरहेको छन् तर के छ भनेदेखि कुनै पनि सेवा छैन। र बिलमा कार्यरत नर्स, आवासीय चिकित्सक, विद्यार्थीहरू तथा चिकित्सकका लागि नयाँ आवास तथा छात्रवासको व्यवस्था गर्ने, अडिटोरियम हल र परीक्षा हलसहित उपयुक्त क्षमताका क्याम्पस भवनहरूको निर्माण गर्ने, पुस्तकालय वर्षभर चाहिँ विगतमा जस्तै सधैँ खुला राख्ने व्यवस्था गर्ने, ती अस्पतालको औषधि पसल विस्तार र सही व्यवस्थापन गरेर अस्पतालमा आएका सबै बिरामीलाई सस्तो र गुणस्तरीय औषधि उपलब्ध गराउने व्यवस्था गर्ने, इमर्जेन्सी विभागमा आउने सबै बिरामीका लागि सुविधाजनक उपचारका लागि सेवा विस्तार तथा वृद्धि गर्ने, बिरामी दलालहरू तथा तिनलाई प्रयोग गर्ने निजी अस्पतालहरूलाई कारवाही गर्ने, आइसियु, एनआइसियु, अपरेसन थिएटर लगायतका संरचनालाई क्षमता विस्तार गरेर अधिकतम बिरामीलाई सेवा दिने र अपरेसनको त्यो घटाउने, साथै संविधानमा लेखिए बमोजिम सबै खालको इमर्जेन्सी सेवा पूर्ण रूपमा निशुल्क गर्नु। अब संविधानमा चाहिँ पूर्ण रूपमा निशुल्क हुने रहेछ, यहाँ चाहिँ चर्को मुले तिर्नु पर्ने रहेछ। सरकारी अस्पताल किनभने 5 चिकित्सक, नर्स र कर्मचारीहरूलाई वरिष्ठता र योग्यता अनुसार समयमा स्थायी र बढुवा गर्ने व्यवस्था गर्ने नियम तथा मान्यता मिलेर नेता चाहिँ नर्स नेता कर्मचारी नेता चिकित्सक र प्राविधिक योजना छन् यहाँ है तिनीहरूलाई पदाधिकारीको नाता तथा तथा पार्टीका कार्यकर्ताहरूलाई नियम व्यवस्थापना स्थायी र बढुवा नगर्ने तथा कर्मकारलाई खारिज गर्ने थप शुल्क लिएर दिइने डिएचएस सेवा अन्तर्गत शल्यक्रिया लगायतका सेवालाई तुरन्त कार्यान्वयन गर्ने शौचालयहरू हेर्छ यता कस्तो माल राख्नुपर्ने स्थिति छ भन्नुहोस् न मिडम भने शौचालयहरू थप्ने सरसफाइका लागि आवश्यक सामग्रीको व्यवस्था गर्ने भाइ त
Thank you.
जुन चाहिँ यदि आफ्नो स्वार्थको लागि अथवा पुग्नु स्वार्थको लागि चाहिँ सहयोग हुन्छ र अहिले विद्यार्थीहरूको जुन छ नि विद्यार्थीहरूले जुन गरेको आन्दोलन उनीहरूको जायज माग हो र मेरो कुरो चाहिँ त्यो पछि अन्तिममा यो तपाईँको आन्दोलनले केही फरक पर्छ यहाँको स्वास्थ्य मैले तपाईँलाई अघि नै भनिसकेँ मैले घोषणा गरिसकेँ मैले घोषणा गरिसकेँ तपाईँ पहिला पहिला आउनुहुन्छ पहिला पनि पठन पाठन सेवा बन्द हुँदैन नि त के अरे बन्द हुँदैन भने हामी सरकार सिमीले अलिक भने अब यसमा डक्सानको आन्दोलनप्रति नागरिक समाजको समर्थन भन्ने कुरामा हाम्रो कौमर्यालजीले अधिवक्ता कौमर्यालजीले मागहरू यहाँ समस्या कुरो सबै भएको छ त्यसको थप विश्लेषण के हुन्छ त्यो उचित स्थापित गर्नको लागि साथको अहिलेदेखिको यो माग यो सत्याग्रहमा हाम्रो कतिवटा प्रतिनिधि सधैँ समर्थन छ ऐक्यबद्धता छ र उहाँले जुन माग लिएर आउनुभएको छ यो मेडिकल क्षेत्रलाई मेडिकल मातृहरूको कब्जाबाट मुक्त गर्नको लागि लिएर आउनुभएको उहाँको र यो देशको सुशासनको आन्दोलनको लागि उहाँले एउटा जग बसाल्दै हुनुहुन्छ त्यसमा हामीहरू सबै सरिक छौँ र माफियाले यो मेडिकल क्षेत्र कब्जा गरेको छ नै देशका विभिन्न प्रणालीहरू माफियाहरूले कब्जा गरेका छन् माफियाको कब्जाबाट हाम्रो देशको प्रणालीलाई हामीले मुक्त गर्छौँ र डाक्टर साहबले जुन अहिले सामाजिक न्यायका कुराहरू पनि गर्नुभएको छ संविधानमा स्वास्थ्य सम्बन्धी कुराहरू विद्यार्थीको हकको कुराहरू गर्नुभएको छ र नाफामुखी भएर जसले यो माफियागिरी गरिरहेका छन् तिनीहरूलाई स्वयं त्रिभुवन विश्वविद्यालयको उच्च पदस्थ अधिकारीहरूले संरक्षण गर्ने र राजनीतिक दलका नेताहरूले पनि संरक्षण गर्ने भनेपछि सम्पूर्ण रूपमा यो यो एउटा आपराधिक जाल हो जसको चाहिँ हातमा हामीले देशको सम्पूर्ण सुरक्षा देशको ऐन कानुनको कार्यान्वयन गर्ने भनेर हामीले विश्वास गरेर पठाएका छौँ उनीहरूले नै वास्तवमा यो देशमा माफियागिरी भित्राउने र जनतालाई जुन एउटा चाहिँ शोषण गर्ने यो लुट्ने लुटतन्त्र जुन मचाइरहेका छन् त्यसको विरुद्धको यो आन्दोलनको डाक्टर साहबले एउटा दियो बाल्ने प्रयास गरिरहेको छ र हामी सबैले त्यो दियोमा जेल थप्दै जानेछौँ र उहाँको आन्दोलनमा हामी सरेको छौँ उहाँ आमरण अनसन बस्नु भएको छ प्रथम कदाचित उहाँको जान गयो भने हामी पनि त्यसै गरेर आमरण अनसन बस्छौँ तर हामी पछाडि अवश्य जितिन्छ सबैको जित हुन्छ लाइट बनाउ लाइट आधार भयो त कसरी हुन्छ यो सबै छिर्नै पर्दैन नि अहिले साथी भित्रको साथी पसाउन हो कस्तो सानो रहेछ है निस्किहाल्छ